दिने मान्छेहरूले पहाडलाई पीपीएसको नाउँमा के दिन खोजेका हुन् यो बुझ्न अत्यावश्यक छ। अनि जनताका आवाज बोक्नेहरूले पनि पहाडका जनसाधारणका अघि सही तथ्य उजागर गर्नु उनीहरूको कर्तव्य बन्न जान्छ। श्रेय लिने होडबाजीको राजनीति बीच नपसोस्। पीपीएसको खेसरा चाँडै तयार भएर पहाडको उन्नति र प्रगतिले नयाँ दिशा पाओस्। पहाडको निम्ति सोचिएको पीपीएसको अवधिले 24 नटेकोस्। जे जस्तो हुन सक्छ यही 22 मै छिनोफानो हुने आशामा छ पहाड। नमस्कार दर्शकबिन, हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकारमा यहाँहरूलाई स्वागत छ। आजको विषय हो पीपीएस मोडल। यसमाथि केही चर्चा गरौँ। दर्शकबिन, देश गुनाको भेष कपाल गुनाको केस भने जस्तै 15-20 लाखको बाक्लो जनसङ्ख्याको हिसाबमा बाँचिरहेको पहाडको सामाजिक स्थिति भयावह स्थितिमा कुनै बेला पनि परिवर्तन हुन सक्ने जानिफकारहरूले लक काटिरहेका छन्। कुनै बेला आज दार्जिलिङले जे सोच्छ अन्य गोर्खाहरूले भोलि सोच्छ भने अवधारणा अब यथार्थ रूपमा विलोप हुन गइरहेको छ। राजनीतिद्वारा आफ्नो सामाजिक अवस्था परिवर्तन गर्ने जोरमा पहाड आज पनि 86 को भन्दा पनि खस्किँदो रूपमा अघि बढिरहेको छ। यहाँका बासिन्दाहरूले वामपन्थीहरूको अरचकटाबाट मुक्ति पाउन आन्दोलन गरे तर पहाड आफ्नो समस्याहरूबाट मुक्त हुन सकेन। फेरि जनसाधारणले अनुमुक्तिका लागि अर्कै झण्डा र अर्को नेताको अगुवाईमा फेरि आन्दोलित हुन पुगे। यस अनुमुक्तिको आन्दोलनले पनि फेल खायो। 45 वर्षको लामो अनुमुक्ति र जनमुक्तिको लडाईले कुनै समाधान पाउन सकेन। पहिले त पहाड सामाजिक निकासी पाउने जोडमा थियो, तर आज भोलि पहाडलाई निकासी दिने आश्वासनमा पहाडका गल्ली गल्ली टोल टोल अनि हरेक तबकाबाट आफ्नो समस्याको समाधान आफै गर्ने झण्डाहरू निस्कन थाले, तर परिणाम भने शून्य रह्यो। हुन त ठिकै हो, पहाडको जातीय समस्या, सामाजिक समस्या, आर्थिक अनि मानसिक समस्याहरू हल गर्नका लागि अन्य भूगोल र समुदाय किन अघि आउँदथ्यो र? यसैले पहाडले आफ्नै समस्याहरूसित चिर परिचित अनुहारहरूलाई नै स्वीकृति दिएर अघि बढाउने काम गर्यो। तर ती अनुहारहरूले पनि पहाडको समस्यालाई मागी खाने भाडोको रूपमा प्रयोग गर्न थाले। अनुहारहरूको हातमा दारू पर्ने बित्तिकै केन्द्रको सामु अर्कै देउसी भट्टायो अनि पहाडको सामु अर्कै भैलो खेलियो। केन्द्र र राज्यले पनि ती अनुहारहरूले जे गीत गाउँछन् त्यही गीत सुनेर देउसेका लागि दान तयार पार्न थाले। दुई पटकसम्म पाइएको दानले पहाडको अनुहार फेरिएन। 86 सालमा जन्मेका कोक्रोका नानीहरू अहिले नाता नातिनीका धनीसम्म बनिन पुग्दा पनि पहाडले आज पनि आन्दोलनको पहाडी रात परिवर्तन गर्न सकेन। पहाडमा आज पनि कतै आन्दोलन भए त्यही मेलोडी, त्यही रिदम अनि त्यही साजबाजका साथ गर्ने गरिन्छ। एकछिन पालो भएको छ विश्रामको। 1 मिनेटपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकार। विषय थियो पीपीएस मोडल।
पहाडभरि नै समस्याहरूको थुप्रो लागेर अर्को कञ्चनजङ्घा उभिएको छ। समस्याहरूको निधन इलेक्ट्रोल पोलिटिक्सको माध्यमद्वारा मात्र समाधान गरिने बाटो देखे केन्द्र र राज्य सरकारहरूले। पहाडका नेताहरूले पनि समस्याको साइन्सतिर ध्यान पुर्याउनु भन्दा धेर बजेटमाथि निर्भर बन्न थाले। पहाडको जनजीवनसित अपरिचित केन्द्र अनि राज्य सरकारका नेताहरूले देखाएको फर्म्याट हेरेर समस्याका केमिस्ट्रीतिर ध्यान केन्द्रित नगरी गजोड टार्ने अनुमानित राशिहरूको सधैँ व्यवस्था गर्नपट्टि लागे। यसपालि भने ती समस्याहरूलाई नौलो नामकरण गरियो, पीपीएस भनेर। जनसाधारणले सोचेको सम्झेको समस्या समाधानको फर्म्याट गोर्खाल्यान्ड अर्थात् बंगालदेखि छुटेर पहाडको अलग अलग व्यवस्थाको प्रबन्ध। तर केन्द्र सरकारको योजना अनुसार पहाडको समस्या समाधानको बाटो उनीहरूले अर्कै प्रारूप तयार पारिरहेको हुन सक्छ, जुन प्रारूप जनसाधारणको सपना विपरीत पनि हुन सक्छ। तर नेताहरूले जनसाधारणलाई यो पीपीएस उनीहरूको सपना जस्तै हो भन्ने ताकमा लागिपरेका छन्। दिने मान्छेहरूले पीपीएस को प्रारूपलाई गोप्य राखेका छन्। अझ पीपीएसलाई गोप्य तरिकामा राखेर त्यसको रहस्य उद्घाटन गर्नका लागि आफ्नो पार्टी र भाजपासितको तालमेललाई ध्यानमा राखिँदैछ। यहाँसम्म कि डकेतहरूका अघि पीपीएसलाई परिभाषित गर्न हिचकाइरहेको ड्रामा समेत गरिँदैछ। एकातिर जनसाधारण भने केन्द्रद्वारा दिने पीपीएस को खाकालाई लिएर उत्तेजित अवस्थामा रहेका छन्। केन्द्र सरकारद्वारा यसपालि हो नहो पहाडले राम्रो प्याकेज पाउने कुरोमा आशावादी छन् पहाडका जनता। यसैले पहाडका अधिकांश जनसङ्ख्यालाई जिटिएको चुनावसित मोहभङ्ग भइसकेको छ भन्दा फरक नपर्ला। किनभने दागो पाप अनि जिटे जस्तो अल्पकालीन व्यवस्थाले समस्याको दीर्घकालीन समाधान दिन सक्दैन भन्दैछन् मानिसहरू। तर पनि महाशय, राजनीतिको मैदानमा सबै कुरा उचित ठान्दछन् राजनीतिज्ञहरू। एकछिन पालो भएको छ विश्रामको। 1 मिनेटपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। Detailing giants, car spa and premium detailing studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in the application of high quality and industry leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for whiling ongoing discounts. Baneshwar Mall, Eastern Bypass, Siliguri, 7679619406 9800011107. स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकार। विषय थियो पीपीएस मोर्चा। पहाडको एकमुठी समस्यामाथि राज्यदेखि केन्द्र सरकारका मथिङ्गलहरूले मन्थन गर्न थालिसकेका छन्। केन्द्रमा सरकार स्थापित गर्ने भाजपा पार्टी पहाडका जनसाधारणलाई लोकपा खुवाउनमा खप्पिस छ। दुईवटा सांसदको समयकालसम्म पहाडलाई गोरु जस्तै जोतियो। कुनै बेला बहुमतमा सरकार नभएको बतायो, कुनै बेला राज्यसभामा बहुमत हुनुपर्ने बतायो। यही तारिखहरूमा अन्तधुन्त 10 मार्चमा गोली ठोकी मर्ने नेताको वाचा पनि भाजपाकै यमुना नदीमा खोलाको गीत बन्न पुग्यो। न त जसवत सिंहले वाचा पूरा गरे, न त एचएस आहुवालियाले। तर पनि टिस्टा र बालासन नदीहरूको बगाइमा कुनै फरक परेन। राजु विष्टले पनि महाकाल बाबातिर फर्केर वाचा गरेका छन्। चुनावको नीतिहरूमा यस्ता दृश्यहरू सुपरहिटको प्रतीक मानिन्छ। चुनावका पहाडमा नेताहरूले अभिनेताको राम्रो राम्रो उदाहरणहरू देखाएर जान्छन्। यहाँका दार्जिलिङ पहाडले पनि उस बेला पैसा थापेर वा आश्वासनप्रति मक्ख परेर ईभीएम थिच्ने गजबको भूमिका निर्वाह गर्दछ। गएको 3 वर्षको अवधिमा भाजपाले पहाडलाई अझ धेर बुझ्न सकेको छ। भनौं, भाजपाले नेताहरूलाई पहाडको जनजीवन र जनसमस्या बुझाउन बिबी बाजपेयी, निरज जिम्बा र मन घिसिङले भरपूर सहयोग गरेका हुन्। झन् मन घिसिङको एक अन्तर्वार्तामा जिटे भन्दा केही माथिको व्यवस्था दिन्छ भने ठिकै छ पनि भनेको सुन्नेकै हो। दिने मान्छेहरूले पहाडलाई पीपीएस को नाउँमा के दिन खोजेका हुन्?
तर बीचमा वकालत गरिँदैछ। भाजपाको कोटहरूतिर लागेको फोहोरहरू झार्ने काम गरिँदैछ। यो पीपीएसको अवधिले 24 नटेकोस्। जे छ जस्तो छ पहाडकै हितमा होस् भन्ने कुरोमा आशावादी रहेको छ पहाड। तर मोझौलाहरूको भूमिका पो यहाँ हेर्नु लायकको देखिँदैछ। श्रेय लिने होडबाजीमा जनसाधारण आफूतिर आकर्षित पार्ने खेल खेलिँदैछ। जे होस् छिनो पार्नको कामले 24 को लोकसभा नटेकोस्। पहाडको भूगोल सानै भए पनि जनसङ्ख्या थोरै भए पनि पीपीएस पहाडकै पक्षमा होस्। किनभने पहाडका समस्याहरूले पराकाष्ठ नाग्न थालिसकेका छन्। यी समस्याहरूको निदान समय अनुकूल अनि समय सापेक्ष रूपमै होस्। अवस्था दर्शकबिन आजलाई यति नै। यस्तै चाखलाग्दो सरकारका विषयवस्तुलाई लिएर तपाईहरू समक्ष फेरि उपस्थित हुनेछौँ। अहिले हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। Detailing giants, car spa and premium detailing studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in application of high quality and industry leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for wilding ongoing discounts. Baneshwar Road, Eastern Bypass, Siliguri, 7679619406 9800011107.